हेलो हाई गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट नमस्ते। म डाक्टर आयशा उप्रेती, डेन्टल सर्जन, अहिले रिसेन्टली एम्बेसेडर अफ नेपाल भेगन सोसाइटी अनि नेपाल नन भाइलेन्स लभर्स भेजिटेरियन सोसाइटी र लेट्स बी भेजिटेरियन क्याम्पेन को एम्बेसेडर अनि म फेसबुकमा हैन एडमिन छु ह्युमन अर्गान डोनर अवेरनेस क्याम्पेन को। म एक सोशल एक्टिभिस्ट हुँ। अर्को कुरा भन्दा मेरो आफ्नो च्यानल यही भइहाल्यो हैन, जहाँ म सोशल अवेरनेस भिडियोजहरु, योगाको एक्सरसाइजहरुको, आफ्नो डेन्टल पट्टिको यो भिडियोजहरु बनाउँछु र मेरो इन्ट्रेस्ट डान्सिङहरुको भिडियोजहरु हैन। आज म वीकली सेसन वीकली क्वेशन्सहरुको लिस्टको यो फर्स्ट पार्ट हो है। रिसेन्टली एम्बेसेडरमा जोइन भएपछि मैले यो डिसिजन लिएथे कि धेरैको क्वेशन्सहरु हुन्छ हैन, अनि डक्टर्स भएपछि रेस्पोन्सिबिलिटी पनि हुने कि हैन। उहाँले कति क्वेशन सोध्नुहुन्छ, एक त एम्बेसेडरको रेस्पोन्सिबिलिटी त आफ्नो ठाउँमा छँदैछ हैन। अर्को कुरा डक्टर पनि हो म, त्यही भएर धेरैको धेरै क्वेरीजहरु हुन्छ हैन। अनि अब सबैको मैले कमेन्ट्सहरुमा रिप्लाई गर्न मिल्दैन, कति कुरा छुट्छ, त्यही भएर मैले एक हप्तामा क्वेशन्सहरु कलेक्ट गरेर शनिबार लिस्ट गरेर म एन्सर्स दिन्छु, सर्च गर्छु, के गर्छु, विकेश दाइसँग सल्लाह गर्छु, बुझेर पर्टिकुलर एन्सर दिन्छु भनेर मैले यो सिजन स्टार्ट गरेथे हैन। सो आज फर्स्ट विकको हैन पालो। यसमा चाहिँ लाइक एक्सट्रिमली सरी फर्स्टमा, किन भन्दा मैले इन्डिभिजुअलको नाम लिएर एन्सर्स भन्छु भनेको थिएँ। यो पालि मैले भ्याइन, एक्सट्रिमली सरी। बट मैले क्वेशन्सहरु सुरुकै डेबाट मैले हेर्न त हेरेछु हैन, लुकआउट गरेको छु। हजुरहरुको के छ क्वेरीजहरु त्यो त मैले बुझिसके। आज फर्स्ट टाइम भएर हैन, विकको फर्स्ट टाइम हो यो क्वेशन्स एन्सर्सको। योमा चाहिँ मेनली म बेसिक कुराबाट स्टार्ट गर्छु है। बेसिक कुराबाट स्टार्ट गरौँ हैन, अनि त्यसपछि बरु नेक्स्ट विकहरुमा चाहिँ अनि म पर्टिकुलर पर्सन्सको यो नाम उहाँले यस्तो सोध्नु भयो भनेर अनि म लग्छु हैन। ल ठीक छ। आज फर्स्ट कुरा के भन्दाखेरि कति जनाको क्वेरीज के छ भन्दा डक्टर भएर भेज हुने, अझै भेगान हुने कसरी भयो, के इम्प्याक्टले यस्तो हुनु भयो, फर्स्ट क्वेशन है। अनि त्यसपछि त्यो भन्दा पहिलाको पनि क्वेशन, मेन क्वेशन त के भन्दाखेरि भेजिटेरियन र भेगनको डिफरेन्सेस। भेजिटेरियन भने के हो त अनि भेगन भने के हो त, एक्चुअल डिफरेन्सेस थाहा छैन मान्छेहरुलाई स्टिल है। आज म त्यो बारेमा कुरा गर्छु है। ल स्टार्ट गरौँ। भेजिटेरियन हैन, शाकाहारी भनिन्छ नेपालीमा है। अब भेजिटेरियनको पनि 7 वटा टाइप्स छ है। अनि 7 वटा टाइप्समा चाहिँ यो हाम्रो जुन पर्छ नि हैन, भेगान पनि पर्छ है। त्यही भएर मान्छेहरुले भेगन पनि भेज हो भनेर भन्यो, किनकि त्यो भेजकै टाइप्समा पर्ने हो है। मैले भने 7 टाइप्स भने हैन, 7 टाइप्स भनेको म हजुरलाई थोरै लिस्ट चाहिँ गर्दिन्छु है। लिस्ट र फुड भेगन, भेगन है, अनि त्यसपछि ल्याक्टो भेजिटेरियन, ओभो भेजिटेरियन, ल्याक्टो ओभो भेजिटेरियन, पिसेकेरियन, फ्लेक्सेरियन हैन। अनि भेगन त भइहाल्यो। अब सबैको डिस्क्रिप्सन नजाम हैन, अब मेन कुरामा लागौं। भेज र भेगनको डिफरेन्सेस सुन्नुस् ल, राम्रोसँग सुन्नुस्, बुझ्नुस्, अनि के बुझ्नु भएन मलाई कमेन्ट गर्नु या मेसेज गर्नु, म नेक्स्ट विकमा भन्छु त्यो बारेमा है। अनि के हो भन्दा नि भेज भनेको शाकाहारी आहार भयो हैन। भेजिटेरियन भनेपछि एनिमल प्रोडक्ट्स नखाने। एनिमल प्रोडक्ट मतलब एनिमल मिट्सहरु नखाने भनेर एउटा भेजिटेरियन भयो हैन। जस्तो भेज
हैन। मिटहरू अन्डाहरू नखाने भेज भएन। अनि अर्को भनेको चाहिँ हाम्रो भेगन भयो। भेगन भनेको चाहिँ के हो भन्दाखेरि एनिमलबाट डिराइभ हुने प्रोडक्ट्स पनि नखाने, जस्तो माछा मासु नखाने, अन्डा नखाने त भइहाल्यो हैन। भेगनहरूले चाहिँ एनिमलबाट डिराइभ हुने पनि नखाने। के नखाने भन्दा दूध, दही, मही, बटर हैन, चीज, पनिर है, घिउ, अझै डिपली फर्ममा भन्दाखेरि कति भेगनहरूले चाहिँ एनिमलबाट डिराइभ हुने जस्तो क्लोथ्सहरू हैन, सिल्क, उल, अनि त्यसपछि अब फुडमा हनी, त्योहरू पनि खानु हुँदैन। अनि लेदरको ड्रेसेसहरू हैन, त्यो भनेको एकदमै डिप फर्ममा हैन, कतिले रेगुलेट पनि गर्नुहुन्छ है। अनि अर्को कुरा भन्दाखेरि अब भेजिटेरियन हुन पनि भेगन हुनु पनि एनिमल लभर चाहिँ हुनै पर्छ, जोहरूलाई जीव जन्तुको माया हुन्छ हैन, उहाँहरू मात्र भेजिटेरियन हुन सक्छन्। माया त नन भेजहरूलाई नि भइहाल्छ हैन, तर एकदम लाइक उहाँहरूलाई भित्रैदेखि के आफ्नो फ्यामिली टाइपको माया हुन्छ के। एनिमल पनि हामी जस्तै हो है भन्ने टाइपको हुन्छ कि भेजिटेरियनहरूलाई डिपली फर्ममा भन्दा। भेगनहरूलाई नि भइहाल्यो हैन, एनिमलको एकदम माया गर्नुहुन्छ, तर उहाँ एकदमै माथि पनि अनि एकदमै डिप फर्ममा पुगिसके हुन्छ भेगन भनेको चाहिँ। म त्यो किन म त्यो पनि भन्छु। अनि अब हेल्थ वाइजको कुरा गरौँ, भेजिटेरियन हुनु र भेगन हुनु किन इम्पोर्टेन्ट छ त। अब नेपालमा यो कुराबाट धेरै क्याम्पहरू सोसाइटीहरूले भनिराख्नु भएको छ हैन। अहिले मलाई डक्टर भेजिटेरियन हुनु वा भेगन हुनु इट्स अ बिग डिल। अनि रिस्कको कुरा पनि हो, किनकि अनि हामीले पढ्दाखेरि हैन, बच्चामा पढ्दाखेरि पनि सबैहरूले तपाईँहरूले मैले सबैले दुध खानुपर्छ, क्याल्सियम हुन्छ, दाँतको लागि हड्डीको लागि यो गरेर पढे हुन्छ। अनि म भेगन भइसकेपछि त मलाई कसरी क्याल्सियम पुग्छ, यो पुग्छ। डक्टरहरूले कसरी तपाईँले यसरी भन्न सक्नुहुन्छ कि सबैलाई भेज भन्ने, भेगन भन्ने, त्योहरू पोइन्ट रेज हुन्छ। डक्टर भएर एउटा लाइक रेपुटेड पोस्टमा एम्बेसेडर हुनु पनि इट्स अ बिग डिल के हैन, किनकि मैले त्यही अनुसार आई हेभ टु एन्सरेबल टु द पिपल है। अनि अब हेल्थ वाइजको कुरा गरौँ हैन। हेल्थ वाइजको कुरा गर्नुभन्दा पनि पहिला जस्तो अहिले त वर्ल्डमै भेगनको भेजिटेरियनको पब्लिसिटी गर्ने हैन, वर्ल्ड वाइज अवेरनेस गर्ने एकदम लाइक ठुलो ठुलो रेपुटेड मान्छेहरूले नै गर्न थालिसक्नु भयो, जसलाई सेलिब्रिटीले नै फलो गर्छन्। ठुलो सेलिब्रिटीले हो उहाँले राइट भन्नु है भन्ने पनि छन् कि म त्योहरू लिस्टहरू म हजुरलाई भन्छु, अपकमिङ सेसनहरूमा म भन्छु, अपकमिङ भिडियोजहरूमा म स्योर त्यो भन्छु हैन। अब नेपालबाट एज अ डक्टर हैन, मैले यो पोस्ट लिएको छु र आई विल डु माई बेस्ट फर द वेलफेयर अफ द सोसाइटी एन्ड द पिपल, फर द पब्लिक है। हेल्थ वाइज कुरा गर्दा भेजिटेरियन हुनु र भेगन हुनुमा के फाइदा भन्दा, हेर्नु, भेजिटेरियन भएपछि कार्डियोभास्कुलर डिजिजेस प्रब्लम्सहरू, क्रोनिक डिजिजेस हैन, क्यान्सर रिलेटेड प्रब्लम्सहरू, धेरै यस्तो प्रब्लमहरू छ हैन, जुन जस्तो हाइपरटेन्सनहरू, जुनको रेसियोहरू कम हुन्छ मान्छेमा है, डिक्रिज हुँदै जान्छ के तपाईँ भेज हुनुभयो भने। त्यो मैले मात्र बोलेको होइन, त्यो हजुर गएर वेब म भनिदिन्छु हजुरलाई wevmd.com है, यो मेडिकलकै साइट हो, यो पब्लिस्ड भइसक्यो हैन, सबै ट्रायल गरेर पब्लिस्ड भइसक्यो कि हेल्थ बेनिफिट्समा प्रिभेन्सन फ्रम कार्डियोभास्कुलर डिजिजेस, हाइपरटेन्सन, लोअर ओभरअल हैन, लोअर ओभरअल क्यान्सर रेट,
लोअर क्रोनिक डिजिजेस हुन्छ भन्ने भइसक्यो। webmd.com मा जानुस्, त्यहाँ सबै थाहा हुन्छ, पब्लिस छ है। अनि अर्को कुरा, प्लिज त्यो रङ कन्सेप्टमा चाहिँ नबस्नु। म पर्सनली भेगन हो, रिसेन्टली भएको हो, इट्स बिन 8-9 मन्थ, त्योभन्दा बढी भएको छैन। म भेजिटेरियन चाहिँ पहिल्यैबाट हो, जन्मदेखि होइन होइन, पछि भएको हो। म भेजिटेरियन भएको भइसक्यो 8-9 इयर्स भन्दा बढी नै भइसक्यो है। अनि भेगन भएको रिसेन्टली हो, 8-9 मन्थ्स भनौँ। अनि मेन कुरा चाहिँ कतिजनाले के भन्नुभयो नि, म भेगन भएको भएर म भेगनहरूलाई मात्र सपोर्ट गर्छु अनि लाइक सबैलाई भेगन बन्नु भन्छु। नो वे, एब्सोल्युटली नट। कसैले कसैलाई फोर्स गर्न सक्दैन। अनि यो रङ कुरा हो कि मैले भेगन बन्नु भनेर भनेछु। मैले कसैलाई नि भेगन बन्नु भने छैन, बुझ्नुहोस् आफै। मैले तपाईहरुलाई सोशल अवेरनेस दिने हो, यस्तो भयो भने यो हुन्छ भन्ने हो। जो मान्छे पनि आफ्नो इच्छाले किन त मोटिभेट, अरूबाट मोटिभेट भएर इन्स्पायर भएर बन्ने हो। मैले के भनेछु, म भेगनको मात्र होइन एम्बेसेडर, त्यो रङ कन्सेप्टमा नबस्नु। म भेजिटेरियनको पनि हो, लेट्स बी भेजिटेरियन क्याम्पेन अनि नेपाल नन भाइलेन्स लभर्स भेजिटेरियन सोसाइटीको पनि हो म एम्बेसेडर। मैले के मात्र भनेको हो, ठिक छ भेज भन्नुस् न, भेगन भनेको त एकदमै डिप फर्म हो, त्यो एकदमै गाह्रो छ, इट्स भेरी डिफिकल्ट। मलाई गाह्रो भयो भन्ने होइन, मलाई त्यति गाह्रो भयो भने म कसरी हजुरहरूलाई जोहरू नन भेज हुनुहुन्छ, म कसरी उहाँहरूलाई एकैचोटि भेगन बन्नु है भनेर भन्छु। नो वे, त्यो स्टेप बाई स्टेप जाने हो। भेज बन्ने, त्यसपछि इच्छा भयो भने बुझ्दै गइराख्नु भयो भने बल्ल भेगन हुने हो, नभए नि केही फरक पर्दैन है। मैले भेजिटेरियनहरू र भेगनहरू बोथ भेजिटेरियन हो, तर छुट्टै छुट्टै छ। मैले अघि भने नि डिफ्रेन्सेस है। अनि जस्तो मैले अनि कति मान्छेले भन्नुभयो कि हामी त बच्चैदेखि भेज हो, अनि कसरी भेगन बन्ने। अरे कस्तो रङ कन्सेप्ट के। बच्चैदेखि भेज हो, त्यो त हो नि, मैले होइन भने छैन नि। आमाको दुध खान्छ बच्चाले, सबैभन्दा पौष्टिक, एकदमै राम्रो। अब भेगनहरूले दुध खाँदैन भने कि मैले त्यो बच्चालाई दुध खुवाउनु हुँदैन भन्ने, त्यस्तो ननसेन्स क्वेसनहरू नगर्नु न। म यो पोस्टमा छु भन्दैमा हजुरहरूले जे कुरालाई वाहियात क्वेसनहरू सोध्ने। अझै म के भन्छु भन्दाखेरि आजकल सोशल मिडियाको क्रेज यति छ कि मान्छेहरूलाई च्याटिङ गर्ने टाइम हुन्छ, अरूको लाइफमा के भइरहेछ भन्ने हेर्ने टाइम हुन्छ, तर एटलिस्ट त्यही वाइफाईमै गुगलबाट सर्च गरेर चाहिँ हेर्ने टाइम हुन्न। मेरो कुरा सुन्नुहोस्, तर आफू पनि गएर हेर्नुहोस् न। आफ्नो पनि त भगवानले माइन्ड दिनुभएको छ, त्यो पनि युज गर्नुहोस्। जे कुरा पनि अरूलाई डिपेन्डेन्ट भएर भएन नि। के कुरा भन्दाखेरि भेजिटेरियन हो, आमाको दुध खानुपर्छ, त्यो भन्दा पौष्टिक के हुँदैन। त्यसमा माया पनि हुन्छ, केयर हुन्छ, धेरै पौष्टिक पनि हो, त्यो त खानु परिगयो नि। अनि अर्को, म कसरी भेगन भए भन्ने कुरा थियो हैन। अब त्यो पोइन्टमा यहाँ डिफ्रेन्सेस पनि भइहाल्छ। त्यो के भन्दाखेरि एउटा स्टोरी छ हैन, ट्रु स्टोरी हो। एनिमल फार्मिङमा गएको थिएँ हेर्नु हैन, अनि त्यहाँ कस्तो बाछा बाछीहरू थियो हैन, मलाई एकदमै माया लाग्यो कि म कहिले गएको थिइनँ। अनि एकजना स्टाफले भैँसीलाई भ्याक्सिन दिइराख्नु भएको थियो है। अनि छटपटिरहेको थियो कि घाँटीमा दिनुभएको थियो। अनि मैले त्यो भाइलाई भने, भाइ भ्याक्सिन किन दिएको, के को लागि। त्यो ठुलो फार्म थियो, त्यो सानो 2-3 वटा भएको हैन, ठुलो फार्म थियो है। दुध सुक्यो, भैँसीको दुध सुकिसक्यो, अब यो भ्याक्सिन दिएपछि फेरि दुध आउन थाल्छ।
म एकछिन दङ्ग परेँ कि अनि मैले भने भैँसीलाई केही बिरामी छ? छैन। अनि किन? दुध सुकिसक्यो, यसकैले दुध दिन सके छैन, अनि त्यही भएर। मलाई त्यो सुन्दै मलाई दिक्क लाग्यो कि एक्सप्लोइटेसन अफ एनिमल्स भने त्यही हो कि है। नो वान हेभ राइट टु एक्सप्लोइट अन एनिमल्स छ र, तर भइरहेछ। बोल्दा होइन, मलाई त्यो कुरा सम्झिँदा पनि अहिले कस्तो हुन्छ कि जहिले पनि त्यो कुरा म कोहीसँग भन्दा पनि भेट्दाखेरि पनि कि म यस्तो भएको थियो भनेर रिस उठ्ने पार्ट त छुट्टै छ होइन। अनि के भन्दाखेरि अनि यस्तो भयो भने होइन, अनि जस्तो आफ्नो बाछा बाछीले त खाना पाएर हुँदैन होइन, अनि त्यो दुध अरूलाई जान्छ। अनि त्यो तपाईँले भ्याक्सिन दिएको सबै भैँसीहरूको सबैको आफ्नो क्यापासिटी हुन्छ होइन, दुध दिने पनि कति टाइमसम्म दिने, त्यो भएपछि स्टप हुन्छ। उसको त स्टप भइसक्यो नि त, उसलाई केही रोग पनि थिएन, अनि के भ्याक्सिन दिएर दुध निकाल्ने, त्यो के राइट हो? भन्नुहोस् न तपाईँहरू, त्यो के राइट हो? होइन नि। अनि तपाईँले त्यो दुध खानुभयो भने अनि त्यो ठिक हो। त्यही हो, भेगनमा के छ भन्दाखेरि जोहरू अहिले जस्तो एनिमल रिलेटेड चिजहरू अहिले जुन पहिला थियो नि, पहिला जस्तो सबैको घरमा गाई भैँसी हुन्थ्यो, माया हुन्थ्यो, पोजिटिभिटी हुन्थ्यो, पालेपछि माया लाग्थ्यो, खुसीले भैँसी गाईहरूले नि खुसीले दुध दिन्थ्यो होइन, त्यो स्पिरिचुअल साइडबाट नि राम्रो थियो, पोजिटिभिटी थियो, भैँसीहरूसँग एनिमलसँग बोन्डिङ थियो मान्छेहरूको। अहिले त्यस्तो छैन, कसैको नि टाइम छैन होइन पाल्नलाई। अनि त्यही भएर पनि मैले लाइक भित्रैदेखि खान छोड्दै कि भयो, मलाई पर्दैन भनेर। किनकि त्यो भैँसीलाई त्यति दुःख दिएर उसले दुध दिइरहेछ होइन, अनि उसको पनि नेगेटिभिटीहरू पनि त त्यो दुधमा छ त आइरहेको। भ्याक्सिन दिनुपर्छ, भ्याक्सिन तर रोग लागेको छ भने, जस्तो अहिले कोरोनाको भ्याक्सिनहरू छैन र, छ नि होइन, कति रोगहरूको भ्याक्सिनहरू हुन्छ त, तर कसैको दुध दिने क्यापासिटी नै सकिसक्यो भने अनि उसलाई जबरजस्ती गर्ने त हुनुहुन्छ नि। धेरै फार्महरू छ नि है, सबैजना रङ हुनुहुन्छ मैले भने छैन है, तर मेरो आँखाले मैले आफै देखेँ त्यहाँ, त्यही भएर मैले त्यो दिनबाट छोडिदिएँ। स्पिरिचुअल साइडबाट नि रङ हो नि, त्यो भैँसीको नेगेटिभिटीहरू पनि त त्यो दुधमा आयो नि, आएन? खुसीले हो त दिएको, भ्याक्सिन लाएर दुध सकिएकोलाई भ्याक्सिन लाएर दुध आओस् भनेर दिने, त्यो ठिक हो? आफ्नो बाछा बाछीले खान पाउँदैन, अरूलाई गएर दिने, त्यो ठिक हो? अनि मैले सबैलाई भेगन बन्नु भने होइन, मैले त के भन्छु भने दुध खानुपर्छ। अझै बेस्ट भनेको जोहरू आफ्नै जस्तो गाउँहरूमा होइन, आफ्नै घरमा पालेको हुन्छ, माया हुन्छ होइन, आफ्नै छोराछोरी जसरी पाले हुन्छ, उहाँहरू टन्न खानु न, धेरै राम्रो हो नि, धेरै राम्रो। तर मलाई चाहिँ अब लाइक खाना नमन लाग्ने नै भइसक्यो होइन, जस्तो जे भयो नि। तर मैले हजुरहरूलाई भेजहरूले खाए हुन्छ, केही फरक पर्दैन है। डी फर्ममा पुगेपछि तपाईँहरूले आफै बुझ्न थाल्नुभयो भने हजुरहरूको विसको कुरा हो भेगन बन्ने कि नबन्ने। मैले त कि भेज बन्नु कि भेगन बन्नु त्यति मात्र भने हो, स्टार्टिङ स्टेपबाट जाने हो है। अनि अर्को कुरा भनेको त्यो एनिमल्स आर नट हियर टु बी एक्सप्लोइटेड बाई मेन है। अनि मेन कुरा चाहिँ मोरल कन्सर्न भनेको चाहिँ एबाउट हार्मिङ एनिमल्स। अब हो भइसकेला भन्दाखेरि हेर्नु त, नन भेजहरू तपाईँहरू मिट खानुहुन्छ है, मैले हजुरलाई त्यस्तो केही भन्न खोजेको होइन। हजुरहरूलाई नन भेजिटेरियन्सहरूलाई त्यत्रो है गाडीबाट कहाँबाट आएर आउँछ है, भैँसीहरूलाई पुरै ट्रकमा ल्याएर रोइरहेको हुन्छ भैँसीहरू, छेउबाट हेर्नु भैँसीहरू रोइरहेको हुन्छ, मैले कतिचोटि देखिसकेँ कि। आजकल सबैजना सेल्फिस भइसक्यो,
आफ्नो फ्यामिली बाहेक कसैलाई नि कसैको छ त मतलब छैन नि। म किन यो काम गरिरहेको छु? के पोस्टको लागि? नो वे। मेरो आफ्नो जब छ, मेरो आफ्नो फर्दर स्टडी छ, मास्टर्स गर्नु छ। डक्टर त म भइसकेँ होइन, आफ्नो च्यानल छ, मेरो जब छ, करियर छ। म किन टाउको दुखाउने अरूहरूलाई? म किन वाइ आई सुड बी एन्सरेबल टु दि पब्लिक? किन? अनि यो सब काम मेरो फ्रीमा हो है। सोसल एक्टिभिस्ट हो म होइन, तपाईहरुको लागि हो। म पनि बाँचेको होइन केही म अरूहरूको लागि केही गरौँ भनेर हो। डक्टर भएर भेज हुनु ठुलो कुरा हो। हेर्नु, मैले कतिजनालाई एन्सर दिनुपर्छ, हजुरलाई मात्र होइन नि, कतिजनालाई सम्झाउनु पर्छ, कन्भिन्स गर्नुपर्छ, यस्तो भएर यो भाउ भनेर भन्नुपर्छ है। बुझ्नुस् होला है। अब म त लागिसकेँ यो काममा होइन, मेरो च्यानलबाट नै स्टार्ट भएको थियो यो काम त होइन। बाँचेको केही महत्त्व हुनुपर्छ कि मर्नुभन्दा पहिला केही त आफ्नो देशलाई होइन, आफ्नो देशलाई भन्दा नि आफू जन्मेको केही महत्त्व होस् के, अरूको लागि होस् के राम्रो। त्यो कुरा चाहिँ सबैजनाले बुझ्नु भयो भने हाम्रो देश कति राम्रो हुन्थ्यो होला। मलाई धेरै कुरा बुझ्नु छ, धेरै कुरा बुझेको छैन मेरोमा नि, धेरै नेगेटिभ पोइन्ट्सहरू पनि छ, बिस्तारै सिक्दैछु। त मैले यति भने हो, मैले तपाईहरुको लागि भनेर लागेछु होइन, सबैजनाको लागि भनेर आफ्नो जे इच्छाको काम थियो त्योको लागि लागिरहेको छु। बुझ्नुस् होला है, बुझ्नुस् होला, बुझिराख्नु पनि भएको छ है। अनि अब अर्को कुरा भनेको त लाइक क्यारेक्टरको पनि कुरा आउँछ के। भेजहरू मान्छे होइन, याद गर्नुहोस्, सबैलाई मैले भन्न खोजेँ होइन, तर एज अ रेसियो हेर्दाखेरि भेज मान्छे अलि शान्त हुन्छ नि नन भेज भन्दा है। यसमा गुणाजको कुरा आउँछ कि योग र आयुर्वेदा हो। म पर्सनली योगा पनि सिकाउँछु, म बच्चैदेखि गर्ने भएर कि मेरो इनफ फ्लेक्जिबल जिउ भइसक्यो कि लाइक डिप फर्म अफ योगा गर्नको लागि नि म आफ्नो च्यानलमा त्यो पनि सिकाउँछु है। अनि त्यस्तै गरी योगा र आयुर्वेदमा चाहिँ, आयुर्वेदामा के छ भन्दा मान्छेहरूको गुणाज हुन्छ कि 3 वटा गुण हुन्छ अरे होइन। त्यसलाई चाहिँ सत्वगुण, रजोगुण अनि तमोगुण। सत्वगुण सात्विक डाइट भन्छ नि होइन, सत्वगुण भनेको भेज हो। त्यस्तो मान्छेहरू शान्त हुन्छ, काम हुन्छ होइन, लाइट प्युरिटी होइन। त्यो मतलब भेजहरू एकदमै गडै हो भन्न खोजे होइन नि, धेरैमा नेगेटिभ पोइन्टहरू पनि हुन्छ, तर एज अ रेसियोमा हेर्दा मैले भनेर मात्र न, आफै पनि हेर्नुहोस् होइन, याद गर्नुहोस्। रजोगुणा र तमोगुणा चाहिँ मिठ खानेहरूलाई भनिन्छ है। अलि अग्रेसिभ, अलि एङ्गर होइन, एरोगेन्ट है, त्यस्तो हुनुहुन्छ। अनि प्लिज रङमा चाहिँ नलिनु होइन, मैले कसैलाई फोर्स गरे छैन होइन, आफ्नो इच्छाले हुने हो कि त मोटिभेसन भएर हुने हो, इन्सपायर भएर हुने हो है। कसैलाई मैले ऊ रङ हो यो होइन त्यो मैले भने छैन। मैले आफ्नो बुझाउने कुरा बुझाउनु पर्छ है, त्यो हो। हजुरले अब भेजिटेरियन र भेगनको डिफ्रेन्सेस बुझ्नुभयो होइन, मलाई लाग्छ बुझ्नुभयो होला है। मैले आफ्नो पोइन्टहरू भनेछु, प्लिज गएर आफू पनि हेर्नु गुगलमा, जेमा एउटा पर्टिकुलर साइट हुन्छ, जर्नल पब्लिस्ड भए हुन्छ, त्यहाँ सबै हुन्छ है। अनि अब हामी नेक्स्टमा चाहिँ, अब मैले आज 2टा कुरा मात्र गर्ने भने चाहिँ भेजिटेरियन र भेगनको डिफ्रेन्स, अनि म कसरी भेगन भएँ त है, त्यो बारेमा भयो। अब नेक्स्ट आउनेमा चाहिँ मलाई क्वेसन्सहरू सोध्नु भएको छ है, क्याल्सियम कन्टेनर भेगन भएपछि
क्याल्सियम कन्टेन्ट फुडहरू कसरी खाने, प्रोटिनहरू कसरी खाने, फ्याटहरू कसरी खाने। सुन्नु, म भेगन हो, म जिम पनि गर्छु, मेरो घरमा सामानहरू छ, म वेट लिफ्टिङ गर्छु, वेट लिफ्टिङलाई प्रोटिन चाहिन्छ धेरै, थाहा छ नि है। अनि म भेगन भएपछि एक त मलाई प्रोटिन चाहिने मान्छे, म एक त भेगन छु भनेपछि म कसरी मेन्टेन गर्छु होला त, म भन्छु नेक्स्ट विकमा भन्छु यो सबै बारेमा। भेगनहरू कसरी ऊ हुन्छ डाइट प्लानिङमा, जस्तो क्याल्सियमहरू कसरी लिने, प्रोटिन, फ्याट होइन, मिनरल्सहरू सबै कुरा म भन्छु, बिस्तारै जाम है। आजको लागि यति नै, धन्यवाद। अनि धेरै माया सबैजनालाई, धेरै रेस्पेक्ट, माया भित्रैदेखि। म यो कार्यमा लागेको लाइक 1 साल हुन थालिसक्यो होइन। लाइक म सोसल अवेरनेसहरू मैले कोभिडको टाइममा पनि एमबिबिएस डक्टर्सहरू, बिडिएस डक्टरहरूबाट भिडियो कलेक्ट गरेर पब्लिकको लागि बनाएको थिएँ। अनि लाइक कोरोनाको टाइममा के गर्नुपर्छ, के गर्नु पर्दैन भिडियो पनि बनाएको थिएँ। यो कार्यमा म पहिल्यैदेखि लाग्न सुरु भयो होइन, केही गर्नु छ, अरूको लागि गर्नु छ केही भनेर। बिस्तारै स्लोली ग्रेजुअली होइन, स्लोली ग्रेजुअली सबैले बुझिराख्नु भएको छ, धेरै खुसी लाग्छ। पहिला त मलाई थाहा छ, एउटा थोरै पर्सनल कुरा गर्छु है। राम्रो काममा लागेको हेर्नु होइन, अनि कस्तो हुने रहेछ भन्दाखेरि फ्यु मान्छेले नबुझ्दाखेरि नराम्रो लाग्ने के। लाइक किन मैले त राम्रो काम गर्दा पनि किन उहाँहरूले यस्तो भन्नुहुन्छ, किन बुझ्नु हुँदैन जस्तो फिल हुने के। अनि 1 पोइन्ट अफ टाइम त मलाई म गर्दिनँ टाइपको फिल भएको थियो। त्यही भएर मैले आफ्नो पहिलाको फेसबुकै बन्द गरिदिएँ। एक दिनमा 3000 4000 फ्रेन्ड रिक्वेस्ट आउने, त्यसमा मलाई धेरैले राम्रो पनि भन्नुहुन्थ्यो, धेरैले नराम्रो पनि भन्ने। पोजिटिभ कुरा त मैले लिइरहेको थिएँ, नेगेटिभ कुरा चाहिँ मैले लिन नसकेको के है। त्यसपछि मैले सकिनँ, अनि मैले बन्द गरिदिएँ। अनि मैले कम्तीमा 1-2 महिना रेस्ट लिएँ आफूलाई, आफै बुझ्दै गएँ। पछि लाग्यो ठिक छ आयशा, लुक राम्रो कामको लागि लागेपछि भगवानले बुझिराख्नु भएको छ मलाई, एक न एक दिन सबैले बुझ्नुहुन्छ। मलाई 1000 जनाले राम्रो भन्छन् भने 1000 जनामा 100ले नराम्रो त भन्छ। पोइन्ट गर्ने मान्छेलाई त जहाँबाट पनि के गरी पोइन्ट गरौँ भन्ने भइहाल्छ है। त्यही भएर लेट इट बी। नेगेटिभ मान्छेको सोच चेन्ज गर्न लाग्ने होइन, बिस्तारै आफ्नो राम्रो कामले उहाँहरू मोटिभेट भएर आफै सेल्फ, न त अरूको कामले इन्सपायर मोटिभेट भएर हुनुभयो भने त त्यस्तो अचिभमेन्टै हो हाम्रो लागि होइन। तर म अब नेगेटिभ मान्छेको पट्टि नै म छैन। आई टोटली इग्नोर देम, आई रियली डोन्ट केयर। स्टिल अहिले लाइक मेरो म एम्बेसडर पोस्ट हुने बित्तिकै मलाई मोर देन 25,000ले म भएको थाहा पाउनु भयो होइन। अझै मेरो हाम्रो ग्रुपहरूमा 95,000 भन्दा बढी हुन्छ। मिन्स जो धेरै लाइक हाम्रो साइड एक्सप्लोर साइड छ कि, धेरै कुरा धेरैले लाइक सर्ट टर्ममै थाहा हुन्छ कि। अनि त्यहाँबाट मलाई यति माया, रेस्पेक्ट, अप्रिसिएसन मेरो कामलाई। कतिजना पर्सनली भेट्न खोज्नुहुन्छ राम्रो थिङ्किङले, पोजिटिभ कामको लागि केही गर्छु भनेर। म्याम केही क्याम्पेन छ भने भन्नुहोस् र म भोलिन्टियर गर्छु। यो युथहरू मात्र होइन, जुन एज ग्रुपले पनि। म्याम क्याम्पेनको लागि इकोनोमिकली सपोर्ट गर्नु छ भने भन्नुहोस्, म गर्छु। गर्नुहुन्छ हुँदैन थाहा छैन, तर त्यो भन्नुभयो कि ठुलो कुरा हो कि हाम्रो लागि। हाम्रो कुरा बुझ्नु भएर त्यो कुरा भन्नुभयो कि हाम्रो लागि ठुलो कुरा हो। एकदम खुसी लाग्छ कि, एकदम भित्रैदेखि खुसी लाग्छ मलाई है। अनि अहिले चाहिँ लाइक म लागेकै छु कि ठिक छ, मलाई 1000मा 100 जनाले नराम्रो भएर केही फरक पर्दैन। अरूले बुझिराख्नु भएको छ, रेस्पेक्ट दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, अनि मेरो भगवानले बुझिराख्नु भएको छ।
त्यही भएर मलाई काहीँ न काहीँबाट मिलिरहेको हुन्छ कि मेरो कामको लागि सपोर्ट या जे भनौँ। म एकदम स्पिरिचुअल मान्छे पनि हो, डक्टर भएर पनि म एकदमै स्पिरिचुअल साइडमा पनि छु है। आजलाई यति नै, भन्नलाई त धेरै कुरा छ होइन। आइएम लाइक अनस्टपेबल होइन, बोल्दा बोल्दा कति कुरा भन्नु छ कि तपाईँहरूलाई। हुन्छ, हामी नेक्स्ट विकमा भन्दै जाउँलाई, कहिले मिल्छ भने लाइक भिडियो कलमा नि होइन लाइभ हजुरहरूसँग कुरा गरौँला सबैजनासँग है। थ्याङ्क यू सो मच, हेभ अ ग्रेट डे, रेस्पेक्ट एन्ड लभ यु अल, बाई बाई।